अनि भर्खरै त्यो लासलाई पनि एउटा च्यानलाई खनियो पुगेको ठाउँ भन्ने खालको कुरा छ नि के हो यो चाहिँ अनि सुन्नुमा आएको छ उहाँको कान्छा छोरा भनेको तपाईँको बुवा होइन हजुर उहाँलाई पनि निगरानीमा राख्यो भन्ने खालको कुराहरू सुन्नुमा आएको छ के कारणले खोइ त्यो त भनेको कस्तो भन्नु जग्गा पहिले उयो छ त्यस्तै कारण जग्गा मामलाको कारणले होला त्यहाँ मासुको चोइटाहरू पनि भेट्यो भन्ने खालको कुराहरू आएको छ कि त्यो मान्छेले त्यो चोकटा लेम्पटा पारेर त मा नमार्नु पर्ने दर्शकबिन यही हो घर अहिले बेपत्ता हुनुभएका नब्बे वर्षका बुढी आमा जगमाया श्रेष्ठको घर यही हो अहिले हामी यहाँ आइपुगेका छौँ उहाँ एक्कासी विगत एक हप्तादेखि अहिले उहाँ लापत्ता हुनुभएको छ बेपत्ता हुनुभएको छ आखिर कहाँ गौँ त हामीले उहाँको घर परिवारसँग कुराकानी गर्नेछौँ उहाँ कसरी के कारणले चाहिँ घरबाट हराउनु भयो र उहाँलाई अहिले खोजी कार्य गर्दै गर्दाखेरि एउटा लासलाई खनिन पुगेको छ एउटा पुर्याएको ठाउँमा त्यहाँ चाहिँ फुटेको रातो चुराहरू भेटिएको र केही मासुको चैटाहरू पनि भेटिएको कुराहरू सुन्नमा आएको छ वास्तविक कुरा के हो हामी पक्कै पनि यहाँका स्थानीयवासीसँग र उहाँको परिवारसँग बुझ्नेछौँ दर्शक आज हामी मोरङ जिल्लाको पत्री सनुसारे नगरपालिका वार्ड नम्बर दुई जयचोक भन्ने ठाउँमा आएका छौँ जहाँ नब्बे वर्षको एउटा वृद्ध आमा एक्कासी लापत्ता हुनुभएको छ बेपत्ता हुनुभएको छ कहाँ जानुभयो थाहै छैन परिवारहरूले खोजे कहाँ खोजेका छन् विगत एक हप्तादेखि सबै आफन्त नातागोता सबैमा स सोधिसके तैपनि उहाँहरूले पत्ता लगाउनु भएको छैन भर्खरै एउटा लासलाई पनि खनिएको कुराहरू छ त्यो के हो कसो हो त्यो विषयमा पनि म सोध्न चाहन्छु उहाँको स्वयं नाति हुनुहुन्छ म सबैभन्दा ओह्राल उहाँलाई सोध्न चाहन्छु नमस्कार सर नमस्ते सर तपाईँको नाम समीर श्रेष्ठ तपाईँको आमाको नाम के हो जगमाया श्रेष्ठ जगमाया श्रेष्ठ हजुर उहाँ चाहिँ घरबाट के भनेर निस्किनु भयो कुन समयमा चाहिँ निस्किनु भएछ हामीलाई त्यसको विषयमा अजीले कहिले पनि केही पनि भन् नभनिकन हिँड्नुहुन्थ्यो कोठामा कोठामाता ताला लगाएर आफै हिँड्नुहुन्थ्यो कसलाई केही भन्नु भएको छैन अहिलेको समयसम्म हामीलाई केही भनेर हिँड्नु थियो घरबाट अजीले अब एक्कासी अजी हराउनु भयो भनेर चाहिँ बिहिबार मङ्गलाबारेको जेठा जेठा जे अझ खस्दा जेठा हजुरबा जेठा हजुरबा हजुर खाहारी आफन्तहरू सबैजना आउनुभयो अनि त्यतिखेर अजी अजी पनि अब जेठे छ होइन बहिनी हो जानुपर्ने त्यहाँ उपस्थिति नभएको कारणले चाहिँ सबैकोमा सबैलाई बुझ्नुभयो सबैलाई बुझेर सोध्नुभयो सोधेर अनि पहिला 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 पनि यसरी चाहिँ तपाईँको हजुरआमा हराउनुहुन्थ्यो कि हुन्थ्यो अँ यसरी पहिलेदेखि नै पहिले पहिले समय समयदेखि नै अझै केही के नभनिकन पन्ध्र सोह्र दिन एक हप्ता एक महिना जति जस्तो हराउनु हुन्थ्यो अनि पछि आएर चाहिँ भन्नुहुन्थ्यो म य फला ठाउँमा गएको छु यता गएको थिएँ भनेर भन्नुहुन्थ्यो त्यतिखेर त अनि सबै आफन्तकोमा सोधी खोजी गर्नुहुन्थ्यो कि हुन्थ्यो त्यो बेला चाहिँ त्यतिखेर त अब गरिदिने थियो आई आउनुहुन्थ्यो नि त अहिले चाहिँ सबै त्यहाँ मोडको कारणले सबैजना आफन्तको भेला भयो थाहा भयो कसैकोमा गएको छैन भनेर अनि अन्त पछि हामीले पढाइ चौकीमा उजुरी गऱ्यौँ हजुर अनि त्यसपछि अहिले छान खोजी खोजी कार्य कार्य छानो अनि भर्खरै त्यो लास्टलाई पनि एउटा च्यानलाई खनियो पुगेको ठाउँ भन्ने खालको कुरा छ नि के हो यो चाहिँ सबै झुट हो यो अजिले त्यो रातो चुडा कहिल्यै लाउँदैन थियो होइन रातो चुडाहरू भेट्यो अरे विधवा बिधवाले कहिले लाउँछ रातो चुडा रातो चुडाहरू भेट्यो भन्छ कसैले के भन्छ मान्छे प पत, मान्छे पच्चिकोमा अर्को कुरा हुन्छ क्या छ अहिले चलिरहेको त्यो खनेको ठाउँमा चाहिँ त्यो पुऱ्याएको ठाउँमा चाहिँ हजुर त्यहाँ मासुको चोइटाहरू पनि भेट्यो भन्ने खालको कुराहरू आएको छ कि त्यो मान्छेले त्यो चोकटा लेम्पटा पारेर त मा नमार्नु पर्ने तपाईँको हजुरआमाले गरगहना सुनहरू लाउनु हुन्थ्यो कि हुन्न त त्यति हुन्न थियो पहिलेको समयमा होइन त्यस्तो केही लाग्यो हामीले घरमा थाहा भयो थाहा भइको समयदेखि चाहिँ मलाई थाहा छैन लागेको तपाईँको हजुरआमाको छोराहरू होइन कतिजना हामी साइला ठुलोबा अपाङ्गा हुनुहुन्छ अनि डेडी कान्छ ठुलोबा दुईजना जेठा माइला सबै हुनुहुन्छ कि अहिले सबै यतै हुनुहुन्छ घर अनि यता छिमेकी यता नजिकै एउटै आएको छैन छैन कतै उहाँको तपाईँको फुपू होइन उहाँको चाहिँ छोरीहरूको घरमा जानुभयो कि अहिले सबैजना आउनुभएको थियो कसै घरमा थिए हुनु थियो अरे त्यही भएर अनि अनि नब्बे वर्ष पुग्यो भन्नुभयो भन्नुभएन हजुर दर्शक बिन नब्बे वर्षको बुढी आमा कहाँ जान्छन् आखिर उहाँ अहिले हराउनु भएको एक हप्ता भइसक्यो र एउटा भर्खरै च्यान पनि खनियो भन्ने खालको कुराहरू आयो होइन अच्छा भेट्यो अरे चुराहरू भेट्यो अरे उहाँको आमा त एउटा बिदुही हुनुहुँदो रहेछ उहाँको हजुरबा पहिल्यै भएको पहिले नै भएको म सानै थिएँ आठ आठ सात वर्षको थिएँ त्यतिखेरै बित्नुभएको अचार चाहिँ भनेपछि सानै उमेरमा सानै उमेरमा तपाईँको हजुरआमाको आनी बानी स्वभाव चाहिँ कस्तो खालको थियो अलिक झर्किने होइन हामीलाई राति हो नै आफ्नै सुनमा कराइराख्ने राख्ने होइन त्यस्तै अनि सुन्नुमा आएको छ उहाँको कान्छा छोरा भनेको तपाईँको बुवा होइन हजुर उहाँलाई पनि निगरानीमा राख्यो भन्ने खालको कुराहरू सुन्नुमा आएको छ के कारणले खोइदो भनेको कस्तो भन्नु जग्गा पहिले उयो त्यस्तै कारण जग्गा मामलाको कारणले होला राखेको होला डेल तर त्यस्तो केही पनि होइन कस्तो अझैले हामीलाई मुद्दा लगाउनु भएको थियो अनि मुद्दा लगाएर अनि तपाईँको हजुरआमाले तपाईँहरूलाई मुद्दा लाउनु भएको के विषयमा जग्गा पाउँ भनेर अनि पहिले नै यो गाउँ समाजमा नै नभएर अ नगरपालिका नै नभएर नगरपालिकाबाट पनि नभएर चौकी पनि पुगेको थियो जग्गाको विषयमा अनि जग्गा विषयमा यस्तो यस्तो के के भएर ठुलो बाहरूले हप्की धप्कीमा तँ सही गर्न लाएर अदालतमा नि जारी भएको थियो अनि त्यो जग्गाको काम मिलिसकेको थियो जग्गाको काम भित्रभित्र छ सात दुई तिन महिना अगाडि नै सुनेको मैले चाहिँ म चाहिँ गएको थिइनँ पास उतै अदालतबाट पास गरिदियो भनेर सुनेको थिएँ त्यो जग्गा चाहिँ त कस्तो तपाईँको हजुरआमालाई दिनुपर्ने कि हाम्रो अजीलाई दिनुपर्ने डेडीको नामबाट डेडीको नामको पास सबै जग्गा डेडीको नाममा अहिले छैन सुकुम्बासी अनि तपाईँको बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ अहिले अथि प उजैमा सोध सोधबुतमा बसिराख्नु भएको छ उहाँ हिरासतमै अहिले अनुसन्धानमा हुनुहुन्छ होइन के कारणले चाहिँ उहाँले लानुभयो त फेरि आफ्नै आफ्नै आमा पनि हराउनु अनि आफ्नै छोरालाई पनि के कारण के कारणले लिएर गयो त यो खोइ यो गफहल्ला हजुरआमा चाहिँ यहीँ हुनुहुन्थ्यो तपाईँको घरमै हजुर घरमै हुनुहुन्थ्यो खानापिना सबै हामीले नै गर्थ्यौँ साइला ठुलो बा लाटा हुनुहुन्छ अपाङ्ग हुनुहुन्छ सबै हामीले नै गर्थ्यौँ तर पनि अहिले अब तपाईँको हजुरआमा एक्कासी लापत्ता हुनुभयो है आ, दर्शक पनि सुन्दा पनि कस्तो पत्याउनै नसकिने होइन एकजना नब्बे वर्षको आमा आखिर जान्छन् कहाँ जान्छन् है उहाँ त्यस्तो मनस्थि मानसिक रूपमा उहाँ त्यो अपाङ्ग पनि होइन उहाँ चाहिँ अब राम्रो चाहिँ भएको मानसिक गुमाउनु भएको पनि उहाँ एउटा स राम्रो मान्छे होइन उहाँ चाहिँ आफ्नो घर ठेगाना के कसो कहाँ हो भन्ने विषयमा उहाँले राम्रोसँग स्पष्टसँगले भन्न सक्ने व्यक्ति होइन तपाईँको हजुर हजुर तर अहिले यसरी एक्कासी लापत्ता हुनुभयो है हजुर के भन्न चाहनुहुन्छ तपाईँको हजुरआमाको फोटो हामी वी भिडियोको स्क्रिनमा राखिदिएका छौँ अजीलाई होइन चाँडै भेटोस् भेटियोस् होइन सकुशल घरमा फर्कियो फर्काइदिनुहोस् त्यही भन्न चाहन्छु दर्शक दिन चाहन पक्कै पनि हामीले उहाँको हजुरआमाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए नजिकैको पुलिस स्टेसनमा गएर पनि सम्पर्क गर्नुहुनेछ है यति भन्दै आजको यस पछाडिबाट म खेम देवान बिदा हुन चाहन्छु